मन्त्रीज्यू, सर्वोच्चले जुन फैसला गर्यो सात मन्त्रीको सवालमा, यो अपेक्षित थियो या के थियो? यो अब सर्वोच्चको अन्तिमकालीन आदेश जारी गर्नु यो अप्रत्याशित रूपमा आयो होइन। अब नियम र कानुनसम्म जस्तै बन्यो भने हामीले जस्तै संसदबाट हटेको अब 6 महिना नपुग्दै हामी त अब नयाँ देशको लागि हामी जाने थियौँ। 6 महिनाको लागि हामीले समय पनि दिनु पर्थ्यो। कानुनमा त के भन्दाखेरि 6 महिनाभित्र भनेको छ नि, यदि 6 महिनाभित्र हामीले संसदमा अब मानव बन्न सक्ने कि थिएन भने हामीले हटाउनु राम्रै कुरा हुन्थ्यो। तर त्यो पनि हामीले समय नदिकन कानुन र संविधान सम्मत पनि भएन। 6 महिना त हामीले समय दिनु पर्थ्यो, त्यो चाहिँ दिएन कि, त्यो कारणले अप्रत्याशित रूपमा आयो। दोस्रो विषय म त जस्तै कोरोना लागेर म त आइसोलेसनमै बसिराखेको थिएँ। म शपथ पनि खान पाएको थिएन होइन, जान पाएन। शपथै नखाएकाले पनि भनौँ न अब त्यसरी अब हटाएको कुरा पनि आयो होइन। त्यो भएको कारणले यो जो विषय आयो कमसे कम अब 6 महिना नपुगाइकन जन्म अब को सम्मान अथवा जन्मसँग नगइकन हामीले केन्द्र जनताको मतलाई गरिकन एकैचोटि हामीले हटाउनु यो अलि अभियुक्त देखियो भन्ने लाग्छ। मन्त्रीज्यू, अब के गर्ने त, जस्तो यो सर्वोच्चले फैसला त गरि नै सक्यो, यो हिसाबले अब नेकपा एमाले भित्रै अब तपाईँहरू सांसद पद पनि छैन, पार्टीमा केन्द्रीय सदस्यमा तपाईँहरूलाई मनोनयन त गरिएको छ, त्यसमा पनि फेरि माधव पक्षहरूको विरोध अथवा असमर्थन त छँदै नै छ, त्यो बिचमा अब पार्टीभित्रै सङ्घर्ष गरेर बस्ने एमाले भित्रै, या अरू केही विकल्पहरू तपाईँहरूको दिमागमा आइराखेको छ? हामी त पार्टीमै अब एमाले पार्टीमै रहने कुरा भइहाल्यो होइन। पार्टीकै अब केन्द्र सदस्य भइसकेको थियो, अब जे हुन्छ पार्टीभित्रै छलफल गर्ने अगाडि बढ्ने होइन। अब यतैबाट नै नेतृत्वसँग अब छलफल गर्दै अब पार्टी नीति अनुसार अगाडि बढ्ने कुरा सुन्दैछौँ। अब त्यो विषयहरू अब हामीले मन्त्री नभए पनि अन्य कामहरू पार्टीगत कामहरू त हामी गर्न पाउने कुरो भइहाल्यो होइन। त्यसको लागि हामीलाई अब त्यति अब हातिनु पर्ने कुनै जरुरी छैन है। अब तर के भन्दाखेरि अब सर्वोच्चले किन यसरी गर्यो, हामीले 6 महिनाको समय पनि नदिकन, किनकि उपचुनाव गर्नुपर्ने थियो, उपचुनावको समय पनि नदिकन हामीले हटाउनु दुःखद कुरा हो। अनि पार्टीभित्र जस्तो आजकै यो राष्ट्रिय सभाको निर्वाचन मतदानलाई हेर्ने हो भने, जसरी रामबहादुर थापा बादल पराजित हुनुभयो, पार्टीभित्रको समीकरण हेर्ने हो भने पनि यो मिलिएको जस्तो देखेन, अथवा तपाईँहरूप्रति माधव समूहको अरुचि छ भन्ने कुरा त प्रष्टै देखिएको छ। यस हिसाबले पार्टीभित्र सङ्घर्ष गर्न पनि अलिक गाह्रो हुन्छ कि होइन? अब त्यो विषय अब कसरी किन भयो होइन, त्यो विषय त अब पहिले नै माधव नेपालहरूको टिमहरू त अब विरोधमै नै थिए होइन। अब अहिले नै अब हामीले बोलिहालेको भएन, अब स्थायी कमिटी पनि अब निर्णय गर्न, पार्टीले निर्णय गर्न कसरी अगाडि बढ्ने के गर्ने, र अब जस्तो नि मन्त्रीज्यू एमाले विषयमा गरेको अब उहाँहरू जस्तै अब सहयोग गरेन भन्ने आएको छ होइन। त्यो विषयहरूमा अब भनौँ न, अब सहयोग नगरेकाले कसरी अगाडि बढ्ने भन्ने विषय पार्टीले गर्ने निर्णय, पार्टीले गरेको निर्णयको आधारमा अगाडि बढ्छ। मैले अहिले नै अब धेरै अब त्यो विषय बोल्नु उचित ठान्दैन हो। मैले भन्न खोजेको चाहिँ केन्द्रीय सदस्य भनेर तपाईँहरू मनोनित हुनुभएको छ, त्यो केन्द्रीय सदस्य पद पनि मजबुत रूपमा सुरक्षित छ भन्ने चाहिँ देखिएको छैन? माधव पक्षहरूको असन्तुष्टि त छँदैछ नि होइन र भन्न खोजेको मैले होइन, त्यो उहाँहरूको अब के अब्जर्भेसन हो होइन। उहाँहरूको त पुरानै कमिटी प्रणालीमा फर्किने 75कै उसमै फर्किने भन्ने छ, पार्टी एकता हुनुभन्दा अगाडिको कुराहरू उहाँहरूले उठाएको होइन। अब त्यो छलफलको कुरा हो, किनकि हामी यत्रो ठुलो पावर यता आइसकेपछि त्यो त अब पार्टी एकता आइसकेको थियो त अब सङ्गठनलाई अब मिलाएर व्यवहारिक रूपमा जाने छँदैछ, त्यो विषय छलफल जारी नै थियो होइन। अब त्यो विषय छलफल भइराखेको कारणले अहिले के भन्दाखेरि निर्णय सबैलाई भइसकेको कारणले अहिले धेरै बोलिराख्नु पर्ने समय लाग्दैन। मन्त्रीज्यू, अब तपाईँहरूको सर्वोच्चको यो खालको आदेश र उता रामबहादुर थापा बादल पराजित हुनु, यो यी दुईवटा समाचारबाट चाहिँ माओवादी केन्द्रका शीर्ष नेताहरू नै एक प्रकारको खुसी अनुभूति साटासाट गरिरहेको जस्तो देखिएको छ। सामाजिक सञ्जालहरूमा हेर्दाखेरि पनि बादलको पराजितमा दुखी हुनुभन्दा खिमलाल देवकोटाको विजयमा खुसी भएर उनीहरू खुसी साटासाट गरिराखेका छन्। यस्तो अवस्थामा के एमाले भित्रको यो परिस्थितिलाई पनि मध्यनजर गरेर आत्मआलोचना सहित अथवा क्षमा सहित नेकपा माओवादी केन्द्रमा फर्किने सम्भावना रहन्छ? अब त्यो फर्किने त क्लोजै भइसक्यो, च्याप्टरै क्लोज भइसक्यो होइन। उहाँहरू छ्यानिकलाई एकजनाले पराजित गर्ने बित्तिकै सबै नै संसार यही हो भन्ने देख्यो नै अब
माओवादीको अब त्यो भरम मात्रै हो होइन, अब किनकि एउटा व्यक्ति चुनाव हार जित ठुलो कुरो हुँदैन होइन, अब भोलि त अब संगठनको कुरा हुन्छ, पछि अब फुल चुनावको कुरा होला होइन, त्यतिखेरको परिणामले हेर्ने कुरा हुन्छ। हामी एउटा व्यक्तिको हार जितसँग कसैले नमाउनु अब त्यो गलत हुन्छ भन्ने लाग्छ। त्यस कारणले हामी अब यहाँ आइसकेपछि उहाँहरूले नै हामीलाई कारवाही पनि गर्ने, संसदबाट पनि हटाउने, माओवादी अनि हामी माओवादीमै फेरि हामी गइराख्नु पर्ने कुनै जरुरत लाग्दैन। हस् मन्त्रीज्यू, समय दिनुभयो, धन्यवाद। धन्यवाद।